जुन बेलादेखि हामीले यो पुरस्कारको स्थापना गरेका थियौँ, हामीहरूलाई यस कार्यक्रमलाई यो तेस्रो पटक लगातार अत्यन्त व्यस्तताका बावजुद आज तेस्रो खेलाडीलाई पनि हाम्रा प्रमुख अतिथिज्यूबाट जुन आज यो पुरस्कृत हुन गइरहेको छ, यसबाट हामी सम्पूर्ण फुटबल खेलाडीहरू, खेल प्रेमीहरू अत्यन्त उत्साहित भएका छौँ। र अब अध्यक्षज्यूले अत्यन्त व्यक्तिगत रूपमा मलाई जहिले पनि प्रोत्साहन र पाएँ, वास्तवमा भन्यो भने मलाई लाग्छ म उहाँको पार्टीको कार्यकर्ता पनि होइन, र मलाई कहिलेकाहीँ लाग्छ त्यति मलाई माया गर्नुपर्ने पनि किन गरिरहनु भएको छ जस्तो पनि मलाई लाग्दछ। कृपा गरेर राखेर हामीले यसरी कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। हरेक प्रमुख राजनीतिक पार्टीहरूलाई हामीले का नेताहरूलाई बोलाएर हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। यसभन्दा अगाडि सरल शाह सम्मान पुरस्कार हामीले गरिसक्यौँ, 1 करोड रुपियाँ लगानी भइरहेको छ भने सिर्फ हामीलाई चाहिँ के भन्छ 1 करोड रुपियाँ दिनुहोस् भन्दाखेरि पनि हामी पाइरहेका छैनौँ। तर आज एउटा खेलाडी आज नेपालमै फुटबल खेलेर पनि महिनाको चाहिँ के भन्छ 50 देखि 75 हजारसम्म कमाउने स्थिति आज नेपालमा सिर्जना भएको छ। प्रशिक्षकहरूले कमाउने स्थिति हो, अत्यन्त दुःख छ, क्लबहरूलाई दुःख छ, एन्फरलाई दुःख छ, सबैलाई दुःख छ, तर तापनि सबैको प्रयासबाट आज हामी जिरो दिन अगाडि बढिरहेको छौँ, किनभने राज्यको खासै यसमा फेरि ठुलो लगानी भइरहेको छैन। तर तापनि एउटा सङ्घ उड्याएर विभिन्न प्रायोजकहरू र विभिन्न कार्यक्रमबाट उठेका पैसाहरू आज हामीले कार्यक्रमहरू गरिरहेका छौँ। र आज मलाई खुसी लाग्छ, अस्ति भर्खरै मलाई एनएमसीको त डाटा दिएको छैन, जो लिग च्याम्पियन भयो कति लाख प्रफिट गर्नुभयो, तर मलाई चाहिँ के भन्छ यहाँ क्लबहरू फुटबल खेल्न सकिँदैन, खेलेर चाहिँ क्लब खोल्न सकिँदैन भनिरहेको अवस्थामा मसिनो क्लबले 35 लाख रुपियाँ चाहिँ के भनेदेखि प्रफिट गरेको कुरा मैले जानकारी गर्छु। यदि हामीले लगनशीलताका साथ अगाडि बढ्ने भने त्यो वातावरण सिर्जना भएको छ, तर यहाँ आफू पनि नगर्ने र अरूलाई पनि खेल्न नदिने कहिले केही यी कुराहरूले गर्दाखेरि फुटबलमा सामान्य घटनाहरू भइरहेको देखिन्छ। तर आज किनकि पैसा छ कि छैन भने क्लबले 35 लाख रुपियाँ आज चाहिँ के भन्छ प्रफिट गरिरहेको छ, त्यस कारणले गर्दा त्यो वातावरण आज सिर्जना भएको छ। यसै सन्दर्भमा मैले कहिलेकाहीँ मलाई पनि कहिलेकाहीँ मान्छेले के भने गणेश थापा चाहिँ के भनेदेखि चाहिँ ले प्रचण्डले घोडा तालिम गर्छ, प्रचण्डले गणेश तालिम गर्छ, के सामगाट हाम्रो के पनि सामगाट छैन, म किनभने म कुनै पार्टीमा लागेर मलाई सांसद हुनु छैन, मलाई कुनै राजनीति गर्नु छैन। र मैले यसभन्दा अगाडि पनि कार्यक्रममा अध्यक्षलाई भन्ने भनिसकेको छु कि एउटा विशुद्ध रूपमा नेपालमा खेलकुद एउटा यस्तो संस्था होस् जहाँ सबै अटाउन सकौँ, सबै राष्ट्रले एउटा चाहिँ झन्डा बोक्दाखेरि सबै नेपाली एक होस् भन्ने भावनाले गर्दाखेरि मात्र केही कुराहरू मैले उठाउँदै आएको छु। होइन होइन भने अब गरेको हामीले ठुलो सन्दर्भमा थियो, जुन बेला रङ्गशालामा चाहिँ के भन्छ टोर लाइट थिएन, जुन कुरा असम्भव कुरा थियो, तर उहाँको अत्यन्त प्रयासबाट आजसम्म हामी त्यो लाइट अहिले रात्रि खेल खेलाउन सक्ने अवस्था छ। उहाँलाई गएर भन्ने बित्तिकै उहाँले यस्तो किसिमले गरिदिनु भयो कि एउटा मैले पनि त्यो हुन सक्दैन कि भन्ने सुकाइ राखिरहेको अवस्थामा के गर्ने भन्ने अवस्थामा पनि एउटा फुटबलप्रति र उहाँले एउटा कमिटमेन्ट गर्नुभएको थियो कि नेपालमा एउटा रङ्गशाला हुनुपर्छ भने, तर त्यो लागेवश उहाँको एउटा सत्तामा चाहिँ बडा गइसके पछाडिको काम रोकिरहेको छ। र यसै सन्दर्भमा त्यस कारणले गर्दाखेरि म व्यक्तिगत रूपमा पनि म नेकपा माओवादी अध्यक्षज्यूप्रति आभार प्रकट गर्न चाहन्छु, फुटबलप्रति जुन किसिमको उहाँको कमिटमेन्ट छ, र अहिले पनि उहाँले एउटा प्रमुख राजनीतिक पार्टीको नेता मात्र नभएर नेपालको एक शक्तिशाली व्यक्तित्व भएको हुनाले मैले के कुरा राख्नै पर्दछ कि नेपालमा निश्चित रूपमा एउटा रङ्गशालाको खास जुन कुरा हामीले बारम्बार उठाइरहेका छौँ, माननीय मन्त्रीजी पनि यहाँ हुनुहुन्छ, र संजोगले मलाई लाग्छ आज मान्य मन्त्रीजीको उपस्थिति पनि अत्यन्त महत्त्वपूर्ण छ। यो किसिमको भावना हामीले खोजिरहेका छौँ, विभिन्न पार्टीका भए तापनि र खेलकुदमा एकता भएर जानुपर्छ भन्ने आज अघि नेपाल फुटबल सङ्घले त्यो कुरालाई मान्य मन्त्रीको उपस्थितिलाई पनि हामीले बडा चाहिँ के भनेदेखि उत्साहित साथ लिइरहेका छौँ। र यसै सन्दर्भमा रङ्गशालाको मैले कुरा गरिरहेको थिएँ, त्यो रङ्गशाला अहिले लगभग अब धेरै पुरानो भइसक्यो, त्यो रङ्गशाला कुनै पनि बेला कुरा खेल्ने स्थिति आइसक्यो, त्यस कारणले गर्दाखेरि एउटा फुटबल हेर्न आएका दर्शकहरूलाई आधा दर्शकहरूलाई 25-30 हजार मानिसलाई उठेर राख्नुपर्ने स्थिति छ, फुटबल हेर्न आएका मानिसले टाउको फुटाएर फर्किरहेको छन्,
पनि एउटा राज्यको दायित्व कि नेपाललाई लोकप्रिय रूपमा खेलको एउटा राम्रो सल्लाह गर्नु पर्दछ। त्यही माथि पनि राख्न चाहन्छु। मैले पहिला पनि भनेको थिएँ क्रिकेट अहिले एउटा साँच्चीकै एउटा वर्ल्ड कप खेलेको छ र एउटा राम्रो रिजल्ट गरेकोले पहिलो प्राथमिकता क्रिकेटलाई दिनुहोस्। हाम्रो कुनै आक्रोश छैन किनभने आक्रोशबाट म नेपाली पनि हो, एउटा खेलले इम्प्रुभ गर्दाखेरि हामी निश्चित रूपमा खुसी छौँ, तर दुखी रूपमा कुनै छैन। त्यस कारणले गर्दाखेरि मानिसहरूले मलाई सोधे के हो तपाईँले यस्तो किसिमको अभिव्यक्ति दिनुभयो भन्दा मैले त थाहा पाएन। मैले त के भनेको थिएँ पहिलो प्राथमिकता मन यही हुन्छ, पहिलो प्राथमिकता क्रिकेटलाई दिनुहोस्, तर फुटबलको पनि एउटा चाहिँ के भने प्राथमिकता राख्नुहोस्। किनभने त्यो पनि एउटा नेपालको लोकप्रिय खेल हो, नेपाललाई पनि एउटा फुटबल रङ्गशाला चाहिन्छ भन्ने कुरा थिएँ। त्यसलाई कुनै एकपल्ट मान्ने मान्छेलाई त्यो राज्यलाई हजुरको निमित्त आज मैले भने प्रमुख अब राजनीतिक पार्टीका प्रमुख नेताजी पनि यहाँ भएको अध्यक्ष पनि यहाँ भएको हुनाले त्यसलाई गम्भीरतापूर्वक प्रधानमन्त्रीलाई एउटा अर्थमन्त्रीलाई एउटा खेलकुद मन्त्रीलाई एउटा या राजनीतिक कुनै निकायमा कि एउटा रङ्गशाला बनाउनुको निम्ति पहल गर्नुको निम्ति म पुनः एकपटक आह्वान गर्न चाहन्छु। जहाँ बसिरहेका छौँ जुन स्विमिङ पुल बनिरहेको छ, जुन जग्गा खेलकुदले प्राप्त गरिरहेको छ, 18 महिनासम्म बलबहादुर डिसिजी खेलकुद मन्त्री हुनुहुन्थ्यो, हामीले कुनै जग्गा खोज्न सक्यौँ हामीले, नभएपछि अब नबन्ने हो स्विमिङ पुल पनि नबन्ने हो केही पनि नबन्ने भनेर निराश भएर चाहिँ त्यही रङ्गशालालाई के गर्ने कौडल बनाउने भनेको अवस्थामा आज मलाई खुसी लागेको छ। जसले जग्गा दिनुभयो वामदेव त्यो बेलामै गृहमन्त्री हुनुहुन्थ्यो, आज फेरि उहाँ आउनुभएको छ, र त्यो बेलामा तत्कालीन एमालेको खेलकुदको मन्त्री हुनुहुन्थ्यो, र अहिले अब के जग्गाहरू छन् पहिला यहाँ आज प्रमुख नेताजी मन्त्रीजी हुनुहुन्छ, यो सजिलो तरिकाले आउँदैन। उहाँले त्यो बेला पनि हेरेकै जग्गाहरू मैले देखिरहेको छु, यो कुमलटारको कृषिको जग्गा त्यहाँ 2200 रोपनी जग्गा त्यहाँ उपलब्ध छ, जहाँ चाहिँ त्यो रिसर्च गर्नको लागि अन्य ठाउँमा पनि गर्न सकिन्छ। यदि मुटुमा चाहिँ यो काठमाडौँको मुटुमा यदि 2200 रोपनी बाँध यदि हामीले आधा मात्रै लिएर त्यो चाहिँ छोड्दैनौँ भने पनि सम्पूर्ण खेतको एउटा भिलेजको रूपमा चाहिँ हुनसक्ने भएको हुनाले पनि आज अध्यक्षजीलाई बाँधेको जसलाई भन्दै यो कुरा मेसेज पाइदिनु तपाईँले त्यो बेला गर्नुभएको रहेछ अहिले पनि गर्नुहोस् भनेर यदि त्यो ठाउँमा सबै खेल अब फुटबलमा भनिरहेको छैन कपडाहरू टाइगरको सबै एउटा चाहिँ के भने कपडाहरू बनाउनु त्यो एउटा खेलकुद भिलेजको रूपमा गर्न सकिने भएको हुनाले पनि म अनुरोध गर्न चाहन्छु।